यहाँ चाहिँ खिच्नु पर्छ है त अहिले एउटा सर्ट आउनु पर्छ यसमा कस्तो एन्जेक ब्रिज भनेको थियो एन्जेक ब्रिज हैन एन्जेक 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 ब्रिज एन्जेक ब्रिज अस्ट्रेलिया न्यूजीलैंड हो के एन्जेक भने चाहिँ एन्जेक ब्रिज हार्बर ब्रिज एन्जेक ब्रिज फोटो खिच्दियो चित्त बुझ्दैन कर्णले कसरी चित्त बुझाइरहेछ मैले त राम्रो खिच्छु नि फिटिक्कै चित्त बुझ्दैन यो चाहिँ हामीलाई एकदमै मन परेको बाटो कालो जाँदैछौँ उकाली चढौला ओराली झरौला साथ भन्ज्याङ भने पनि त्यो पनि तिम्रै लागि हो भने पीहरूसँग डराउनु पर्छ यहाँ पी भनेको चाहिँ भर्खर एक वर्ष मात्रै भएको लाइसेन्स भएको लाइन छ त्यस कारणले गर्दा त्यसलाई पुलिसले पनि अलिकति बढी वाच गरिदिएको हुन्छ यो कुरा हामीले अस्ति थाहा भएको यतिखेर हामी कहाँ छौँ रे गर्नु वार मेमोरियल क्यानबेरा अस्ट्रेलियाको क्यापिटल सिटी क्यानबेराको वार मेमोरियल हलमा जाँदैछौँ र जहाँ चाहिँ हामी विश्वयुद्धको जस्ताको तस्तै घटनाहरू के भएको थियो जस्ताको तस्तै भनेर हामी देखाउनेछौँ र कोसिस गर्नेछौँ यता देख्नुहुनेछ तपाईँहरूले तोप बन्दुक होइन यस्तै यस्तै तोपहरू चलाएर चाहिँ विश्वयुद्ध भएको थियो त्यस कारणले गर्दा यी चिजहरू चाहिँ हामीले विश्वयुद्धको छिर्का नभेटे पनि अलिअलि तपाईँहरूलाई देखाउने कोसिस गर्दैछौँ होइन पानी आइरहेको छ त्यस कारणले गर्दा तपाईँहरूलाई हामीले मजासँग चाहिँ त्यो भिडियो देखाउन सकेको छैनौँ त्यसको लागि क्षमा प्रार्थी छौँ अत्यन्तै चिसो छ फाइनल्ली हामी चाहिँ विश्वयुद्धको चाहिँ झलक देखिने यो चाहिँ वार मेमोरी आइसकेको छौँ र यहाँ चाहिँ विश्वयुद्धमा के चिजहरू प्रयोग भएको थियो कस्तो कस्तो थियो अवस्था होइन त्यो विषयमा चाहिँ तपाईँहरूलाई हामी देखाउन चाहँदैछौँ यहाँ ठुलो बोर्ड छ देख्न सक्नुहुन्छ यो बोर्ड यसमा चाहिँ वारको बेलामा चाहिँ होइन प्रयोग भएको त्यो चाहिँ कस्तो भने अस्ट्रेलिया र न्युजिल्यान्ड आर्मीले चाहिँ टर्कीमा लगेर चाहिँ त्यो पार्क गरेको बोट त्यही नै हो बोटै त्यही होइन बोट भन्दा नि अब त्यस्तो टाइप थियो त्यो नै हेभी इन्भल्भमेन्ट थियो अरे एन्ड द्याट इन्भल्भमेन्ट वाज ह्याड बाई द 62,000 पिपल चाहिँ त्यहाँ मरेको थियो अरे 62,000 ओके Thank you.
तिन त हेर्दै मजा लाग्दो ठाउँ आइपुगेँ। यहाँ चाहिँ सबै आर्टिफिसियल होइन बनाएको होइन, र यहाँ चाहिँ नि पुरै युद्ध हुँदा के अवस्थामा थियो के थियो भन्ने कुरा जस्ताको त्यस्तै देख्न पाइन्छ। युद्धभूमि, युद्धभूमि, रणभूमि, रणभूमि हो यो। तपाईँलाई म एउटा कुरा देखाउँछु होइन, हामी चाहिँ यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ ठ्याक्कै युद्ध भइरहेको अवस्थाको चाहिँ नि भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँहरू। तपाईँलाई म अर्को पनि देखाउँछु, यहाँ तल तल जस्तो तलतिर चाहिँ यहाँनिर जस्तो यहाँनिर यतातिर यो अहिले छेप्पेको ठाउँतिर चाहिँ तलतिर पनि मान्छेहरू छन् हेर्नुहोस् है। युद्धको लागि चाहिँ मान्छे कुदिरहेको जस्तो टाइपको होइन, यो अत्यन्तै खतरा ठाउँ रहेछ। यो नेपालमा बोकिने यो पहिला नेपाल प्रहरीले बोकिने नेपालमा चाहिँ यसलाई चाहिँ त्रिण ट्री राइफल भनिन्छ है। यो चाहिँ किनभने हामी पनि 10 वर्ष युद्धमा चाहिँ गाँजिरहेको कारणले गर्दाखेरि लगभग मलाई सबै थाहा छ यो त्रिण ट्री हो। यसै बिसी कुन के रहेछ भनिदेऊ त कृपया, यो यो तकमाको बारेमा अलिकति ब्रिफिङ। ड्रिप एन्ड पप अफ राइफल्स भनेर छ, वान अफ द मेन रसेस इम्प्लोयड ड्युरिङ द इभाकुएसन वाज द ड्रिप अर पप अफ राइफल्स। सॉरी आई जस्ट विद योर स्टिक इट नीड्स टू बी कोलैप्स्ड व्हेन यू आर इन द गैलरी, थैंक यू। यहाँ चाहिँ अलिकति स्टिक लामो भयो होइन, अलिक छोटो बनाउनुहोस् भन्ने कुरा आयो होइन, हल्का इङ्ग्लिस बुझेको अवस्था। तोप भन्छ, तोप, तोपको एक बजीको टाउको नै छैन होइन है। यहाँ चाहिँ यो सबै यो अहिले यो बाहिरबाट नै आउँछ कि माछा यहाँ, अनि सबै यहाँ कलेक्सनै एउटा चाहिँ बेच्ने। यो पुलको नाम चाहिँ के हो अरे? आन्जाक ब्रिज, मैले अस्ति भनेको थिएँ नि मैले आन्जाक, यो चाहिँ ANZAC भन्छ है आन्जाक, के अरे ए ए भनेको अस्ट्रेलिया हो, एनजेड भनेको न्युजिल्यान्ड हो, न्युजिल्यान्ड हो, के अरे एको आर्मी हो, हो आर्मी कोअपरेसन समथिङ के छ क्या यसको चाहिँ खासै उसलाई बनाएको है अस्ट्रेलिया र न्युजिल्यान्डहरूको चाहिँ जुन यो पहिलो र दोस्रो विश्वयुद्धमा मरे नि सम्झनामा बनाएको कि आर्मीहरूको त्यो शहीदहरूको सम्झनामा बनाएको यो पुल। झन्डा पनि एउटा अस्ट्रेलियामै एउटा न्युजिल्यान्डको राखेको छ। अस्ट्रेलिया न्युजिल्यान्ड भनेको चाहिँ दाजुभाइ जस्तो एकदम मिल्ने, एकअर्कालाई सपोर्ट गर्ने, सहयोग गर्ने। अहिले स्टिल पनि के छ भने अस्ट्रेलियाको भिजा के भन्छ भएपछि चाहिँ न्युजिल्यान्डलाई चाहिँदैन, एउटैले काम गर्छ। ए त्यो न्युजिल्यान्ड अस्ति हामी गयौँ सर, अस्ति हामीले बच्चाको बिदा भएको बेलामा तपाईँको टोटल्ली सबै यहाँकै जस्तो फोन पनि लोकल हेर्नुहोस् है, अनि सिस्टमहरू पनि सबै लोकल, यहाँको ड्राइभिङ लाइसेन्स भयो भने हुने सबै, अलिकति पैसा चाहिँ यहाँको स्ट्रङ भयो न त सबै मिल्ने। ए भनेपछि यो सँगै जोडिएको देश हो हजुर,
यहाँबाट डिपेन्ड तपाईँ कहाँ उड्ने अब हामी चाहिँ अकल्यान्ड उडिएको थियो अकल्यान्ड चाहिँ 3.5 घन्टा चन्चन थियो अनि अनि फेरि अकल्यान्ड चाहिँ तपाईँको सेकेन्ड दिल्ली भन्दै हुन्छ फेरि तपाईँको त्यहाँ ट्याक्सी बोलाउनुहोस् ड्राइभर के अरे इन्डियन उबर बोलाउनुहोस् इन्डियन हाउस क्लिनिङ इन्डियन फिजिकल पनि प्रभाव पऱ्यो क्या त्यहाँ फिजिकल प्रभाव पऱ्यो हो तपाईँको जे गर्नु